अब 13औंमा म जुन गुटबाट समाहित भएको थिएँ अहिले पनि त्यही लाइनमा हुनुहुन्छ त्यहीँनिर छु अहिले पनि त्यहीँनिर छु त्यो चाहिँ नि अब ठ्याक्कै परम्परागत गुट अहिले तोडिन सक्छ फेरि परम्परागत गुट तोडिन सक्छ अहिले यस चाहे त्यो मैले फाट्टै भनिदिउँ न किन चाहिँ लुकाउने शेरबहादुर गुट रामचन्द्र कोइराला गुट सिटौला गुट भने जुन परम्परागत गुटहरू बने नि त्यो चाहिँ नि भत्ताभुङ्ग हुनसक्छ यो 14औंमा र गर्नु नि पर्छ नयाँ शक्ति आउन सक्छ सबैबाट फ्युजन यस काङ्ग्रेसलाई बनाउने हो भने चाहिँ नि यो चाहिँ परम्परागत गुटहरू फेर मात्रै समाउने गुटहरू दौराको फेर समाउने साडीको फुर्को समाएर नेता जन्माउने परम्परागत गुटको अन्त्य 14औं महाधिवेशन गर्नुपर्छ दम छ गर्नुहुन्छ त्यो दम भएर त बोल्दैछु दम नभए बोल्छु शेरबहादुर देउवा अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई त्यो अवसर आएको छ बितेका 4 कार्यकालमा उहाँको 4 कार्यकाल सुखद रहेन भन्ने नेपालीहरूको अनुभूति छ अनुभव छ धनराज गुरुङले कुनै आरोप लगाइराखेको होइन मेरो श्रद्धेय नेतालाई कि नेपाली जनताको बीचमा शेरबहादुर देउवाको 4 कार्यकाल सम्झना लायक भएन भन्ने छ अब त्यो सम्झना लायक बनाएर चाहिँ नि गिरिजाप्रसादले जस्तै गरेर आफ्ना कमी कमजोरीलाई पखाल्दै धुँदै पखाल्दै होइन अघि बढ्ने यो अवसरलाई बाट चुक्न हुँदैन कयौँ उदाहरणहरू छन् कि मैले राम्रो कुराहरू उठाउँदाखेरि संसदमा उठाउँदा अझै विशेष गरेर संसदीय समिति लेखा समितिमा म 8 वर्ष बसेँ त्यहाँ चाहिँ नि लेखा समितिमा बस्दाखेरि मैले निष्पक्ष भएर छानबिनको कुराहरू अगाडि बढाउँदा नेताहरूको म कसिङ्गर बने आँखाको कसिङ्गर बने र कति नेताहरूसँग मेरो बोलचाल पनि बन्द भएका घटनाहरू छन् त्यस्तो देख्दाखेरि मलाई के लाग्छ नि ओहो बेकारकै राजनीति हो कि क्या हो जस्तो लाग्छ तर यसो हुँदा यसलाई अब आशामा परिवर्तन कसरी त भन्दा म जस्तो मान्छेहरू नै निराशामा बदलिएर राजनीति छोड्यो भने यो मुलुक त त्यसै डुबिहाल्यो नि त्यसैले म जस्तोले छोड्न हुँदैन कि फोहोर पोखरी सफा गर्न लागि आफै फोहोरमा डुब्नुपर्छ भनेर चाहिँ नि फेरि आशा आफैले भित्रै आशा जगाउने कोसिस गर्छ वा चीनलाई हेर्ने दृष्टिकोण कम्युनिस्टको आँखा कम्युनिस्टको चस्मा र काङ्ग्रेसको चस्मा लगाएर हेर्ने होइन हेर्न हुँदैन होइन अथवा अरू मित्र राष्ट्रलाई हेर्दाखेरि पनि काङ्ग्रेस र कम्युनिस्टको चस्मा लगाएर हेर्न हुँदैन यहाँ त राष्ट्रको चस्मा नेपालको चस्मा नेपालीको चस्मा लगाएर हेर्नुपर्छ तर दुर्भाग्य यहीँनिर के छ भन्दाखेरि हाम्रो नेताहरूको चेत नखुलेको कुरा यहीँनिर के छ भन्दाखेरि कि हामी चाहिँ नि तुरुन्तै कम्युनिस्टको चस्मा लाएर हेर्छौँ तुरुन्तै काङ्ग्रेसको चस्मा लाएर हेर्छौँ अनि त्यसो भइसकेपछि त्यहीँनिर त्यो चरबाट विदेशी शक्तिले खेल्ने मौका पाउँछ जस्तै सानो उदाहरणको लागि म यहाँ पस्काउँछु तर त्यो डिबेटेबल छ त्यो र त्यसलाई समय लिन्छ त्यो अर्कै पार्ट हो तर एउटा सानो मात्रै विषय यहाँ एमसिसी भन्छौँ नि एमसिसीका सन्दर्भमा हिजो प्रधानमन्त्री हुँदाखेरि ओलीजीले केपी ओलीजीले कि चाहिँ नि एमसिसी को पक्षमा म छु यो पारित गर्नै पर्छ हैन भने उहाँले अड्डान लिनुभयो हैन उहाँले चाहिँ नि कति समय एमसिसीलाई बजेटको पछाडिको ढोकाबाट पनि छिराउनु भयो बजेट भाषणमा समेत एमसिसीको सन्दर्भमा अनि त्यसपछि त्यो लफाडा चलिरहँदाखेरि संसदबाट पारित नभइकन पनि कानुनी तहमा लैदिनु भयो हैन एमसिसीको सन्दर्भमा आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङलाई स्टुडियोमा निम्त्याएका छौं विशेष गरी आज हामी नेपालमा भएका व्यवस्था परिवर्तन र त्यसबाट प्राप्त उपलब्धिका बारेमा चर्चा गर्नेछौं साथसाथै वर्तमान सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस उसले अब खेल्नुपर्ने भूमिका र
आगामी 14औं महाधिवेशनमा विषय केन्द्रित गर्नेछौँ। सँगसँगै विदेश हिँडेका दार्चुलाका जयसिंह जो तुइन तर्दा तर्दै बेपत्ता भएका छन्, यस्ता सयौँ युवाहरू छन् जो विदेशका लागि आफ्नो मातृभूमि छोड्न बाध्य छन्। कैयौँ बाकसमा शवहरू आउँदै गर्दा स्वयं भारतीय पक्षले एउटा तुइनको लट्ठा चुडाइदिएका कारण उनी बेपत्ता भएका छन्। यो विषय पनि आज हामी उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद सर। अचम्मको राजनीति, न जनताले स्थिरता पाए, न राजनीतिक दलहरूमा राजनीतिज्ञ जन्मन सक्यो। कस्तो राजनीति गर्दैछौँ हामी? नेपालको राजनीति सधैँ यस्तै हो, बेढङ्गको राजनीति भयो, ढङ्ग पुगेन। पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ तर प्रवृत्ति परिवर्तन भएन। व्यक्ति पनि परिवर्तन गऱ्यौँ, प्रवृत्ति परिवर्तन नभएपछि चाहिँ बेढङ्ग भयो, ढङ्ग पुगेन। सत्ता चलाउनै नजाने हुन् भन्ने हो भने यसमा धेरै कुराहरू पनि आउँछन्। तर सत्ता पुगेपछि धुन्धुकारी बन्ने, सत्तामा पुगेपछि सत्ता जनताका लागि साधन हो, सत्ता मुलुकको लागि, मुलुकको समृद्धिको लागि साधन हो भन्ने कुरा चटक्कै बिर्सिहाल्ने प्रवृत्ति पनि हाबी छ र आफू केन्द्रित, व्यक्ति केन्द्रित राजनीति, जसका कारणले गर्दाखेरि अहिले हामीले यो अवस्था भोगिरहेका छौँ। पटक पटक प्रधानमन्त्रीहरू परिवर्तन हुन्छन्, मन्त्रीहरू परिवर्तन हुन्छन्, तर प्रवृत्ति उस्तै देखिन्छ। नेपालको परिस्थितिलाई निहाल्दाखेरि पञ्चायतको कुरा छोडिदिउँ, त्यसपछि काङ्ग्रेसको बहुमत आयो 2 पल्ट, फेरि संसद विघटनका घटना परिघटनाहरू हामीले देख्यौँ। अर्थात् काङ्ग्रेसले 48 सालपछि अर्थात् 46 सालको जनआन्दोलनपछि पाएको 2 पल्टको बहुमत ठेक्न सकेन काङ्ग्रेसले। फेरि 74 को निर्वाचनमा एमाले, नेकपाले झन्डै 2/3 को बहुमत पायो। त्यो 2/3 को भारी पनि एमाले माओवादी अर्थात् माओवादी र एमाले मिलेको नेकपाले ठेक्न नसकेर एमाले र माओवादी बन्न पुगेको छ अहिले। र अहिले नेकपा एमाले भित्र पनि माओवादी त छुट्टिसक्यो, माओवादी केन्द्र र एमाले भित्र पनि अहिले पनि लडाकुहरू मच्चिरहेका छन्। त्यो बहुमत आएर पनि ठेक्न नसक्ने प्रवृत्ति जुन बढ्यो नि, त्यो भनेको अहमताका कारण, त्यो भनेको कतै कतै भू राजनीतिका पनि कारणहरू जोडिन्छन्। फेरि त्यो अहमताले मात्रै गरे हो त भन्दा त्यसो पनि होइन। भू राजनीतिलाई पनि हामीले एकदम मसिनोसँग केलाउन नसकेको अवस्था हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि भू राजनीतिक सन्तुलन पनि गडबड भइरहन्छ नेपालमा, होइन? जस्तै 2015 सालमा पनि काङ्ग्रेसको 2/3 बहुमत आएको थियो। तत्कालीन अवस्थामा पनि भू राजनीतिक कारण र चाहिँ नि बिपीको बढ्दो लोकप्रियता पनि कारण बन्यो। त्यतिखेर पनि 2/3 को सरकारलाई कु गरियो भनेपछि यो मुलुकमा के हुन्छ त भन्दाखेरि इतिहासदेखि वर्तमानसम्म हामीले निहाल्ने हो भने के चाहिँ नि यहाँ पहिलो कुरो चाहिँ नि व्यक्तिहरू पनि खासै त्यस्तो चाहिँ नि पर्सनालिटी, व्यक्तित्व बिपी कोइरालाको जस्तो व्यक्तित्व देखिँदैन एकापट्टि। अर्कोपट्टि चाहिँ नि अहमता पनि र सँगसँगै भू राजनीतिक, त्यसले गर्दाखेरि व्यक्तिगत इच्छा, महत्त्वाकांक्षा भनौँ, व्यक्तिगत महत्त्वाकांक्षा थाहा पाएपछि भू राजनीतिमा खेल्न चाहने शक्तिहरू, विदेशी शक्तिहरूले त खेल्ने नै भयो नि। विदेशी शक्तिले हाम्रो लागि त गरिदिँदैन नि। विदेशी शक्तिले चाहे त्यो चीन भन्नुहोस्, चाहे भारत भन्नुहोस्, छिमेकी राष्ट्रको सन्दर्भमा, चाहे मित्र राष्ट्रहरू जुनसुकै शक्ति राष्ट्रहरूको कुरा गर्नुहोस्, चाहे अमेरिका भन्नुहोस्, चाहे युरोपियन युनियन भन्नुहोस्, जुनसुकै राष्ट्रको कुरा गरे पनि
पहिलो शर्त के हुन्छ भन्दाखेरि नेसनल इन्ट्रेस्टको कुरा हुन्छ। त्यसैले तर हामी के गरिरहेका छौँ भन्दा नेसनल इन्ट्रेस्ट होइन कि पर्सनल इन्ट्रेस्टमा हाम्रो नेताहरू चल्ने भए। कुरो यहीँनिर मेल खाइरहेको छैन। नेपाली राजनीतिमा किन उतार चढाव बढी भइरहेछ, किन स्थिरता आउन सकेन नेपाली राजनीतिमा भन्दाखेरि कि हामी नेसनल इन्ट्रेस्ट भन्दा पनि हाम्रा नेताहरू, यो मुलुकका नेताहरू, नेपालका नेताहरू, चाहे त्यो कम्युनिस्टबाट बनेका नेता भन्नुहोस्, चाहे काङ्ग्रेसबाट बनेका नेता भन्नुहोस्, जुनसुकै नेता पनि नेसनल इन्ट्रेस्ट भन्दा पर्सनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर अघि बढ्दाखेरि हामीले यो जुन भोगिरहेका छौँ अस्थिरताको जड त्यहीँनिर छ। तपाईँले प्रसङ्ग उठाउनु हो भू राजनीतिको पनि यहाँ प्रसङ्ग उठाउँदै गर्दा यहाँले उदाहरण दिनुभयो 15 सालको। त्यसपछिका घटनाक्रमहरूलाई सरसर्ती निहाल्दा पनि हामीले तपाईँले भने जस्तै भू राजनीतिमा हामी अल्मलिएका छौँ। भू राजनीतिक कारणहरू यहाँ मुख्य देखिएका छन्। साँच्चै यो नेताको चेत पुग्दैन अथवा जनताको चेत पुग्दैन र हामी त्यहाँ पुग्छौँ। हेर्नुहोस् यहाँनिर के छ भने आचार्यजी, खास गरेर यो भू राजनीतिका सन्दर्भमा सर्वसाधारणले गहिरोसँग मसिनोसँग बुझ्ने कुरा भएन होइन। यो नत्र त नेतै चाहिएन नि, तर नेताले राम्रोसँग यसमा केलाउनु पर्छ भन्ने मलाई लाग्छ भू राजनीतिका सन्दर्भमा। हामीले यो भू राजनीतिमा मैले अघि नै भने भू राजनीतिलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउनु पर्छ र मैले अघि नेसनल इन्ट्रेस्टको कुरा गरेँ। नेसनल इन्ट्रेस्टमा पार्टीभन्दा माथि उठेर नेसनल इन्ट्रेस्टको कुरा गर्नुपर्छ। राष्ट्रिय मुद्दाहरू पार्टीभन्दा माथि हुनुपर्छ। भारत वा चीनलाई हेर्ने दृष्टिकोण कम्युनिस्टको आँखामा कम्युनिस्टको चस्मा र काङ्ग्रेसको चस्मा लगाएर हेर्ने होइन, हेर्न हुँदैन होइन। अथवा अरू मित्र राष्ट्रहरूलाई हेर्दाखेरि पनि काङ्ग्रेस र कम्युनिस्टको चस्मा लगाएर हेर्न हुँदैन। यहाँ त राष्ट्रको चस्मा, नेपालको चस्मा, नेपालीको चस्मा लगाएर हेर्नुपर्छ। तर दुर्भाग्य यहीँनिर के छ भन्दाखेरि हाम्रो नेताहरूको चेत नखोलेको कुरा यहीँनिर के छ भन्दाखेरि कि हामी चाहिँ नि तुरुन्तै कम्युनिस्टको चस्मा लाएर हेर्छौँ, तुरुन्तै काङ्ग्रेसको चस्मा लाएर हेर्छौँ। अनि त्यसो भइसकेपछि त्यहीँनिर त्यो चरबाट विदेशी शक्तिले खेल्ने मौका पाउँछ। जस्तै सानो उदाहरणको लागि म यहाँ पस्काउँछु, तर त्यो डिबेटेबल छ त्यो र त्यसलाई समय लिन्छ, त्यो अर्कै पार्ट हो। तर एउटा सानो मात्रै विषय यहाँ एमसिसी भन्छौँ नि। एमसिसीका सन्दर्भमा हिजो प्रधानमन्त्री हुँदाखेरि ओलीजीले, केपी ओलीजीले के चाहिँ नि एमसिसीको पक्षमा म छु, यो पारित गर्नै पर्छ होइन भने उहाँले अड्डान लिनुभयो होइन। उहाँले चाहिँ नि कति समय एमसिसीलाई बजेटको पछाडिको ढोकाबाट पनि छिराउनु भयो, बजेट भाषणमा समेत एमसिसीको सन्दर्भमा। अनि त्यसपछि त्यो लफाडा चलिरहँदाखेरि संसदबाट पारित नभइकन पनि कार्यान्वयन तहमा लैदिनु भयो होइन एमसिसीका सन्दर्भमा। तर हिजो चाहिँ नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि अहिले पनि चाहिँ नि हामीले पाउँछौँ युट्युबमा कि म एमसिसी हो, पक्षमा छु, पास गर्नुपर्छ, आवश्यक छ। यो चाहिँ नि माओवादीहरू प्रचण्डहरूले कुरा बुझेनन् र शेरबहादुर देउवाहरूले बोलेनन् भन्ने मान्छेले आज के भनिरहेछ, एमसिसीको विरुद्धमा वडा तहसम्म चाहिँ नि यसको एमसिसीको विरोध गर्ने भनेर पार्टी गर्छ भनेपछि कति कृतज्ञ छन्, कति अदूरदर्शी छन् हाम्रो नेताहरू, कति नालायक छन् भन्ने एउटा उदाहरण यहीँनिर छ। कि त्यसलाई त हो एमसिसी ल्याउन हुन्छ यो हुन्न भन्ने सन्दर्भमा साझा दृष्टिकोण बनाउनु पर्छ होइन। यसको बारेमा ठिक छ वा छैन भन्ने सन्दर्भमा बहस चलाउनु पर्छ। प्रधानमन्त्री हुँदाखेरि ठिक छ अनि प्रधानमन्त्रीको कुर्सीबाट ओर्लिने बित्तिकै यसको विरोध वडासम्म लानुपर्छ भनेपछि यस्ता मान्छेहरूबाट देश चल्छ। यस्तै मान्छे, यस्तै एउटा पात्रको उदाहरण दिएँ मैले, धेरै पात्रहरू यस्तै छन् नेपालमा। प्रधानमन्त्री जस्तो गरिमामय पदमा, कार्यकारिणी पदमा गएका मान्छेहरूले आफ्नो दृष्टिकोणको
कुर्सीमा बस्दाखेरि एउटा दृष्टिकोण र कुर्सी बाहिर निस्किने बित्तिकै अर्को दृष्टिकोण गर्छ भने त्यस्तो मुलुकको नेताबाट के आशा गर्न सकिन्छ सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि यहाँनिर यस्तै कारणहरूले भू राजनीतिमा चाहिँ असन्तुलन आउँछ। असन्तुलन आउने कुरा यस्तै, मैले खालि उदाहरण मात्र दिएँ है, यो एमसिसीको उदाहरण मात्र दिएँ। यसको थुप्रै उदाहरणहरू छन्। यसको थुप्रै उदाहरणहरू छन् कि सन्तुलित भू राजनीतिलाई सन्तुलन गर्न सकिँदैन यसरी। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ नि सबभन्दा ठुलो राष्ट्रवादी बनेको ओली चाहिँ नि सामन्त गोवालाई सुटुक्क भेट्न हुन्छै हुँदैन प्रधानमन्त्री भएको बेलामा। यस्ता धेरै कारणहरू छन्। त्यस कारणले गर्दा चाहिँ नि यो पछिल्लो उदाहरणहरू मैले दिएँ। यस्ता सबैको उदाहरण, सबै नेताको उदाहरण दिन सकिन्छ, फेरि धेरै नेताको उदाहरण दिन सकिन्छ। चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस। त्यसैले यो भू राजनीतिमा चाहिँ नि यो कमन एजेन्डा, कमन चाहिँ नि तपाईँको दृष्टिकोण होइन, साझा दृष्टिकोण बनाउन नसक्नु दुर्भाग्य हो भन्ने मलाई लाग्छ। तपाईँले यसो भन्दै गर्दा अघि तपाईँले थोरै प्रसङ्ग निकाल्नुभयो, नैतिकताको कुरा उठाउनु भयो। नेपालका राजनीतिज्ञमा नैतिकताको खडेरी, जसकारण मुलुकको अवस्था यो छ भन्नुभयो। हामी विगतका केही राजनीतिज्ञलाई हेर्ने हो भने केही उनीहरूमा चेत थियो जस्तो देखिन्छ, तर पछिल्लो समयका राजनीतिज्ञहरूमा त्यो चेत छैन। हामी कहाँनिर घुमिरहेका छौँ, कहाँनिर हराइरहेका छौँ, हामी अझै पनि अरूकै निर्देशनमा छौँ अथवा हामी स्वविवेकले काम गरिरहेछौँ पछिल्लो राजनीतिक घटनाक्रममा? हेर्नुहोस्, विवेक चाहिँ नि बन्धक राख्नु हुँदैन पदका लागि होइन। यहाँ त विवेकै बन्धक राखेर बस्दिन्छन् त पदका लागि। त्योभन्दा दुर्भाग्य के हुन्छ? नेपालको दुर्भाग्य त्यहीँनिर छ, पदलाई बन्धक राख्दिने होइन। र चाहिँ नि तपाईँले नैतिकताको कुरा जोड्नुभयो नि, बिपी कोइराला जसले आफ्नै क्याबिनेटको मन्त्रीका बारेमा प्रश्न उठ्दाखेरि 2016 सालमा तत्कालीन राजा महेन्द्रले बिपी तपाईँको क्याबिनेटमा धेरै भ्रष्ट मन्त्रीहरू भए भन्ने सुनेको छु भनेपछि, को महाराज मलाई भन्नुहोस् भनेपछि, गणेशमानजीको बारेमा मैले सुनेको छु, मलाई गुनासो आछ भनेपछि महेन्द्रजीकै चाहिँ नि मान्छेलाई राखेर छानबिन समिति गठन गरियो र त्यो छानबिन समिति गठन गर्दा उहाँ चाहिँ निष्कलङ्क हुनुहुँदो रहेछ। कुनै पनि भ्रष्टाचार गरेको भेटिएन गणेशमानजीले भनिसकेपछि त्यो हैसियत राख्नु पर्यो नि त प्रधानमन्त्री हुने मान्छे, जोसुकै होस् होइन। प्रधानमन्त्री हुने मान्छेले त्यो हैसियत गुमाउनु हुँदैन कि चाहिँ नि आफ्नै क्याबिनेट मिनिस्टरमाथि प्रश्न उठ्दाखेरि छानबिन गर्ने हैसियत गुमाउनु हुँदैन। तर अहिले त के देखियो भन्दाखेरि सुदर्शनजी कि चाहिँ नि आफ्नो मन्त्रीको, आफ्नो क्याबिनेटको सदस्य मन्त्रीको बारेमा क्वेसन रेज हुँदाखेरि उल्टै प्रधानमन्त्रीले ढाकछोप गर्ने देखियो नि विगतमा पनि देखियो, वर्तमान सरकारमा पनि यो प्रसङ्ग उठ्छ। विगतमा पनि छलङ्गै देखियो नि। जस्तै स्वास्थ्य सामग्री खरिद ओम्नी काण्डमा तत्कालीन स्वास्थ्य मन्त्रीको बारेमा प्रश्न उठ्दाखेरि स्वयं प्रधानमन्त्रीले होइन यो चाहिँ नि केही भएको छैन भने हो कि त्यो ढाकछोप भयो। त्यो ढाकछोप हो। वाइट बडी जहाज खरिदमा अर्बौं भ्रष्टाचार भयो भनेर आवाज उठ्दाखेरि स्वयं प्रधानमन्त्रीले अघि सरेर मै छानबिन गर्छु तिमीले गर्नु पर्दैन भनेर त्यो छानबिनका समिति नै गठन गर्नु भएन उहाँले। यो ढाकछोप हो कि होइन? यी दर्जनौं उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि जब प्रधानमन्त्रीहरूले नै चाहिँ नि भ्रष्टाचारको काण्डहरूलाई, ठुला काण्डहरूलाई ढाकछोप गर्न थालिसकेपछि अनि त्यसपछि तपाईँको यहाँनिर कहाँबाट नैतिकताको कुरा आउँछ? आउँदैन नि त। अनि सिङ्गो राष्ट्रले सिङ्गो राष्ट्रको राजनीतिले नैतिकता खरिनु पर्छ, भोग्नु पर्छ, कुरो यहाँ हो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीहरूले त्यो हैसियत गुमाउनु हुँदैन कि जसले आफू पनि भ्रष्टाचार गर्नु हुँदैन र आफ्नो क्याबिनेटका मिनिस्टरहरू मन्त्रीहरूको बारेमा क्वेसन रेज हुँदाखेरि तत्काल उनीहरूलाई छानबिनको दायरामा ल्याउन सक्नुपर्छ। त्यो हैसियत राख्ने बित्तिकै त तपाईँको नेपाली राजनीति फेरि अर्को नयाँ बाटोमा हिँड्न थाल्छ र त्यसले बल्ल समृद्धिको यात्रा सुरु गर्छ। त्यो क्षमता राख्ने नेतृत्व देख्नुहुन्छ यहाँले? त्यो चाहिँ नि केही समय कुर्नुपर्छ भन्ने मलाई लाग्छ। अझै केही समय कुर्नुपर्ने हो। कुर्नुपर्ने देख्छु। किन भन्दाखेरि
अहिले अझै भन्यो भने अब त्यस्तो दुःख गरेर आएको राजनीति, म त पञ्चायत भोग्या मान्छे हुँ, पञ्चायतमा जेल बस्यौँ, रगत बगायौँ, जेल बस्यौँ, र हाम्रो अग्रजहरू पनि जेल बस्नुभयो, दुःख गर्नुभयो होइन। त्यस्तो दुःख गरे मान्छेहरूको हातमा राजनीति आइपुग्दाखेरि चप्पल पटक पटक पड्काएर हिँड्ने नेताहरू आफ्नो हातमा सत्ता आएपछि पजेरोको रहर जाग्यो भने अहिलेको चाहिँ नि विद्यार्थी राजनीति हेर्ने भने त्यो आशा निकै टाढा देख्छु म, निकै टाढा। किन भन्दाखेरि अहिले त चाहिँ नि विद्यार्थी राजनीति, सबै विद्यार्थी नेतालाई म भन्न चाहन्न, तर विद्यार्थी राजनीति यति धमिल भइसकेको छ कि सुन्छु म त्यो त्यसै त आएन होला ती कुराहरू कि चाहिँ नि कलेजहरूमा, टेक्निकल कलेजहरूमा अखिल नेभी सङ्घ भनेर भागवण्ड लाएर कोटा छुट्याएर त्यहाँ चाहिँ नि भर्नामा असुल उपर गर्ने भन्ने पनि सुन्छु। त्यो असत्य भइजाओस् भन्ने मलाई लाग्छ। उदाहरणहरू तर बाहिर पनि मैले भन्ने खोजे सुदर्शनजी यहीँनिर अब हामीले चाहिँ नि भविष्य त त्यहीँ हेर्ने हो नि, राजनीतिक भविष्य त त्यतै फर्कनु पर्यो। त्यहीँनिर त त्यस्तो अवस्था छ भन्ने सुन्दैछु भने पछि हामीले राजनीति गर्दाखेरि, विद्यार्थी राजनीति गर्दाखेरि भटमास मकै खाएर राजनीति गऱ्यौँ, गुन्द्रीमा सुतेर राजनीति गऱ्यौँ। अहिले चाहिँ नि भटमास मकै होइन, रेस्टुरेन्टहरूमा विद्यार्थी नेताहरू भेटिन्छन्। हामीले एक स्कुलहरूमा गएर राजनीति गऱ्यौँ, अहिले चाहिँ नि स्कुल कलेजमा त भेटिँदैन, नेताको घर आँगनमा विद्यार्थी राजनीति भेटिन्छ। देउसी भैलो खेले जस्तो दिनदिनै नेताको आँगनमा गइराखेका छ भनेपछि राजनीति स्वार्थको राजनीति अहिले चलिरहेको छ। त्यसैले पनि यो राजनीति सुधार्न निकै समय लाग्छ नि म देख्दैछु अहिले। रणराजी, तपाईँले यसो भन्दै गर्दा तपाईँ पनि एउटा राजनीतिको पात्र हो, आफ्नो जीवन यसैमा समर्पित गर्नुभएको छ। कहिलेकाहीँ लाग्दैन यो दिक्क लाग्दो राजनीति किन सुरु गरेछु, जनतालाई जे बोलेका थिएँ, जे गर्नुपर्ने थियो त्यो गर्न नसकिँदो रहेछ भन्ने लाग्दैन यहाँलाई? त्यस्तो लाग्दाखेरि आफूले चाहिँ नि यो चाहिँ नि निराशाको कुरा भयो होइन। आफूभित्र एउटा निराशा जस्तो आउँछ अनि कतै न कतै त्यसलाई आशाले छोप्न खोज्छु म फेरि तुरुन्तै। किनभने मान्छे जब आफै निराशा हुने मान्छेले आश्वासन धेरै बाँडिया छ क्या जनतालाई, आफैले निराशा हुने नेताले जनतामा आशा जगाउन सक्दैन। हो, निश्चित रूपमा तपाईँलाई ढाँट्नु पर्दैन, म कहिलेकाहीँ निराशा पनि हुन्छु। यत्रो चाहिँ नि नेताहरूसँग बोलचाल बन्द हुन्छ, कहिलेकाहीँ राम्रो कुरा गर्न खोज्दा बोलचालै बन्द हुने होइन। अनि राम्रो कुराको उठान गर्दाखेरि आफूलाई न्याक्न खोज्ने, राजनीतिबाटै हात धोइदिन खोज्ने, त्यस्तो गर्दाखेरि कहिलेकाहीँ एकदमै दुःख पनि लाग्छ, स्वाभाविक रूपमा दुःख पनि लाग्छ। है त्यसले किन राजनीति गरेर रहेछु जस्तो पनि कहिलेकाहीँ स्वाभाविक रूपमा मलाई लाग्छ पनि। कयौँ उदाहरणहरू छन् कि मैले राम्रो राम्रो कुराहरू उठाउँदाखेरि, संसदमा उठाउँदा, अझै विशेष गरेर संसदीय समिति, लेखा समितिमा म 8 वर्ष बसेँ। त्यहाँ चाहिँ नि लेखा समितिमा बस्दाखेरि मैले निष्पक्ष भएर छानबिनको कुराहरू अगाडि बढाउँदा नेताहरूको म कसिङ्गर बने, आँखाको कसिङ्गर बने र कति नेताहरूसँग मेरो बोलचाल पनि बन्द भएका घटनाहरू छन्। त्यस्तो देख्दाखेरि मलाई के लाग्छ भने ओहो बेकारकै राजनीति हो कि क्या हो जस्तो लाग्छ। तर यसो हुँदाहुँदै यसलाई अब आशामा परिवर्तन कसरी त भन्दा म जस्तो मान्छेहरू नै निराशामा बदलिएर राजनीति छोड्यो भने यो मुलुक त त्यसै डुबिहाल्यो नि। त्यसैले म जस्तोले छोड्नु हुँदैन कि फोहोर पोखरी सफा गर्न लागि आफै फोहोरमा डुब्नुपर्छ भनेर चाहिँ नि फेरि आशा आफैले भित्रै आशा जगाउने कोसिस गर्छ। तर जनतालाई यावत सपना बाँडिया छ कि त्यो सपना पुरा गर्न नसक्दा अप्ठ्यारो लाग्दैन? यो मानेमा सोध्न खोजेँ मैले। निश्चित रूपमा होइन, सपना भनेको समृद्धि नै हो वास्तवमा होइन। खालि गणतन्त्र, लोकतन्त्र, गणतन्त्र मात्रै सपना होइन। लोकतन्त्र, गणतन्त्रलाई जनजीविकासँग जोड्ने कुरा होइन, समृद्धिसँग जोड्न सक्नुपर्छ। सपना भनेको त्यो सपना चाहिँ नि बाँडे गर्ने, तर त्यसमा हामी कहिल्यै नपुग्ने। त्यसले गर्दाखेरि नै आउने हो नि त यी सबै निराशाहरू त। त्यही कारणले मैले अघि भनेको कारण पनि त्यही हो नि। जब म सुशासन बिना त्यहाँ पुगिन्न नि त। जब म सुशासनको कुरा गर्छु नेताहरूसँग मेरो डिफ्रेन्सिएस आउँछ, बोलचाल बन्द हुन्छ
भनेपछि कति दुखान्त कुराहरू छन् मसँग। जब मूल सफा हुन्छ हो यस, त्यस कारणले गर्दाखेरि चाहिँ नि तथापि फेरि पनि म तपाईँको टेलिभिजन मार्फत यो निराशा चाहिँ नि को सन्देश भन्दा पनि हामी आशावादी नै हुनुपर्छ, आशा जगाउनु पर्छ। हजारौँ खराब नेताहरूलाई किनारा लगाएर एउटा आशावादी नेता जन्माउनुपर्छ मुलुकमा। जसरी ली कुआन यू जन्मियो सिङ्गापुरमा र एउटा ली कुआन यूले चाहिँ नि सिङ्गापुर समृद्ध राष्ट्र बनायो, जसरी मोहम्मद माथिर एउटा नेता जन्मियो मलेसियामा, उसैले चाहिँ नि मलेसियालाई समृद्ध मुलुक बनायो, त्यस्तै गरी नेपालमा पनि एउटा नेता भयो हुन्छ, कुशल नेता भयो हुन्छ, राष्ट्रवादी नेता भयो हुन्छ, जननेता भयो हुन्छ। यहाँ हजारौँ चाहिँ नि खराब नेताहरूको हालिमुहालीले गर्दाखेरि नेपाली राजनीति अहिलेसम्म बिग्रिएको छ। अब वर्तमान सरकारको कुराकानी गरौँ। अपेक्षाभन्दा बाहिर नेपाली कङ्ग्रेस नेतृत्वमा गएको छ, चुनौती पनि छन्, अवसर पनि छन्, सँगसँगै 5 दलीय गठबन्धनलाई पनि मिलाउनु पर्ने दायित्व छ। अब भनिदिनुहोस्, वर्तमान देउवाको सरकार, यसका चुनौती र यसका अवसर। हेर्नुहोस्, यो सरकारले चाहिँ नि अप्रत्याशित हो, यो अस्वाभाविक रूपमा आयो होइन। हामीले चाहिँ नि कल्पनै गरेका थिएनौँ कि यो 5 वर्ष हामी प्रतिपक्षमा बस्छौँ। हामीले भनेकै थियौँ, निकै कमजोर थियौँ, स्वयं सभापति भन्नुहुन्थ्यो होइन। तर अब यतापट्टि नजाउँ कि परिघटनाले केपी ओलीले 2/3 भारी थ्याक्न नसकेपछि हामी कहाँ आइपुग्यो त्यो जिम्मेवारी होइन। त्यो जिम्मेवारी आइपुग्यो, त्यो जिम्मेवारी गम्भीर जिम्मेवारी हो यो अहिले। अब केपी ओलीले के गर्यो त्यसलाई छोडिदिनुपर्छ। अब केपी ओलीले यो गर्यो त्यो गर्यो भनेर चाहिँ नि यो सरकारले उन्मुक्ति पाउँदैन, यो सरकारले पन्छिन पाउँदैन। अब यो सरकारले के भन्दा केपी ओलीले ठ्याक्कै नगरेका कामहरू, बिगारेका कामहरू सपार्दै अगाडि बढ्ने होइन। त्यसैले अब चाहिँ नि अरूले कमजोरी गर्यो त्यसैले हामीले पनि कमजोरी गर्न पाउनुपर्छ होइन। पहिलाकोले कमजोरी गर्यो, अब हामी कमजोरी गर्दैनौँ। अब हामी डिटरमाइन भएर 1 2 3 4 5 यी विषयहरू हामी अघि बढाउँछौँ र यो चाहिँ नि चुनौतीलाई अवसरमा बदल्छौँ। यो चाहिँ चुनौती नै हो, चुनौतीलाई अवसरमा बदल्नै पर्छ यो सरकारले होइन। मलाई लाग्छ अब चुनौतीलाई अवसरमा बदल्ने कुरामा कहीँ कतैबाट प्रभावित पनि हुनुहुन्न। सरकार चलाउनेहरूले चाहिँ नि कहीँ कतैबाट प्रभावित हुने होइन। निर्धक्क भएर चाहिँ नि सरकार चलाउने क्रममा जनतासँग जोडिएका जनताका अपेक्षाहरू पनि छन् होइन। जनअपेक्षालाई पुरा गर्ने दायित्व यो सरकारको हो। सँगै तपाईँले के भन्नुभएको छ, 5 गठबन्धन पनि छ, निश्चित रूपमा छ त। 5 गठबन्धन नभएको भए यो सरकार बन्ने नै थिएन होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि सबै कुरालाई चाँजो पाँजो मिलाउँदै अवसरमा बदल्दै अगाडि बढ्ने हो। कहीँ कमजोरी गर्ने यो सरकारलाई छुट छैन। यसो भन्दै गर्दा देउबा नेतृत्वका अघिल्ला 4वटा सरकारबाट सम्झन लायक खासै काम देखिएनन् भन्ने कुराहरू आइरहेको छ। अहिले वर्तमानमा पनि अपेक्षा कसरी गर्ने देउबा सरकारबाट, यो प्रश्न पनि उठिरहेको छ। हेर्नुहोस् सुदर्शनजी, अब मान्छेले लडेपछि उठ्न जान्नुपर्छ। लडेपछि उठ्न नजाने मान्छे त्यो लडिरहन्छ, अगाडि बढ्न सक्दैन। शेरबहादुर देउवालाई यो विगतको कमी कमजोरी जे भए त्यो सबै कमी कमजोरीलाई उछिनेर अब चाहिँ नि ती कमी कमजोरीलाई पैताला मुनि दबाएर अब आफ्नो छुट्टै पहिचान, ऐतिहासिक पहिचान
यसो भन्दै गर्दाखेरि गिरिजाप्रसादलाई सम्झ्यौँ एकपल्ट। गिरिजाप्रसादलाई कति गाली गर्थे मान्छेहरू एकताका, गाली गर्थे नि होइन। तर जब ज्ञानेन्द्र शाहले आफ्नो हातमा शासन सत्ता लियो, गिरिजाप्रसादले एउटै नारा दियो के चाहिने, संसद पुनर्स्थापना, शान्ति र संविधान। गिरिजाप्रसादको त्यो मिसन पुरा भएपछि गिरिजाप्रसादका विगतका सबै कमी कमजोरीहरू पखालिदिए। शेरबहादुर देउवा अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई त्यो अवसर आएको छ। बितेका 4 कार्यकालमा उहाँको 4 कार्यकाल सुखद रहेन भन्ने नेपालीहरूको अनुभूति छ, अनुभव छ। धनराज गुरुङले कुनै आरोप लगाइराखेको होइन मेरो श्रद्धेय नेतालाई कि नेपाली जनताको बिचमा शेरबहादुर देउवाको 4 कार्यकाल सम्झना लायक भएन भन्ने छ। अब त्यो सम्झना लायक बनाएर चाहिने गिरिजाप्रसादले जस्तै गरेर आफ्ना कमी कमजोरीलाई पखाल्दै धुँदै पखाल्दै होइन अघि बढ्ने यो अवसरलाई बाट चुक्न हुँदैन। 18-19 दिन भइसक्यो, अझै मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। के अपेक्षा गर्ने क्या? अझ यस्तो स्वास्थ्य क्षेत्रको स्वास्थ्य मन्त्री नियुक्ति गर्नुपर्ने छ, कोरोना महामारी छ, के अपेक्षा गर्ने? अब यो चाहिँ नि निकै ढिला भयो यो मन्त्रीमण्डल गठनमा होइन। अब यसमा छिटो छरितोसँग कुन दल आउनुपर्ने बाँकी राखेर केही मन्त्रालय बाँकी राखेर गठन गर्न नै सकिन्थ्यो। तपाईँले घचघच्याउने काम गर्नुहुन्न र भने पार्टी सभापति अथवा प्रधानमन्त्रीलाई अब एउटा कुरा दायित्व पनि त हो नि, त्यो दायित्व त हो। तर एउटा कुरा के भन्दाखेरि कि सुदर्शनजी प्रश्न भन्न चाहन्छु म यस्तो मान्छे हुँ, सायद नेताहरूलाई अचम्म लाग्छ होला यो धनराज किन आउँदैन भन्ने लाग्छ होला। कति मान्छेहरू के गर्छन् भने बिहान चिया खान भोलि कुन नेता कहाँ जाने त्यो फिक्स हुन्छ, सेड्युल मिलाइसक्या हुन्छ, पर्सि कुन नेता कहाँ चिया खान जाने त्यो पनि मिलाइसक्या हुन्छ। तर म यस्तो मान्छे हुँ काम नपढी पनि नजाने, नबोलाइ पनि नजाने। कि त काम पढ्नु पर्यो कि बोलाउनु पर्यो, फोन गरेर ल यहाँ यस्तो पर्यो आउनु पर्यो भनेपछि म जाने, त्यस्तो पऱ्यो क्या म। त्यस कारणले गर्दाखेरि अब प्रधानमन्त्री हुनुभएको छ, मेरो शुभेच्छा छ, शुभकामना छ। आफ्नै पार्टीको सभापति अहिले हुनुभएको छ र मैले सजेसन दिँदा अहिले त चाहिँ सजिलो के भने प्रविधि पनि छन्, उहाँलाई मेन्सन गरेर चाहिँ नि सुझाव दिने पनि गर्न थालिसकेँ मैले होइन। त्यो त निश्चित रूपमा उहाँको चाहिँ सचिवालयले हेर्नेछ, पढ्नेछ र पुग्नेछ उहाँ कहाँ भन्ने मलाई लाग्छ। अहिलेको प्रविधिको प्रयोग गरौँ न, किन चाहिने मान्छे दौडेरै चाहिने भेट्ने परम्परा पनि यो चाहिने के भन्दा चाकरीको परम्परा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यति धेरै चाकरी गर्न मलाई मन आवश्यक छैन। जो मान्छेले चाहिने सुशील कोइराला प्रधानमन्त्री गर्दाखेरि म एजेन्डा बोकेर बजेट भाषण नहुन्जेल एजेन्डा बोकेर 4 पल्ट भेटेँ उहाँको निवास गएर एजेन्डाको लागि मन्त्री बनाइदिनुहोस् भनेर भेटिनँ मैले कहिल्यै पनि। एजेन्डाको लागि यी कुरा बजेटमा आउनुपर्छ भनेर भेटेँ, ती कुरा आएनन्, फेरि आएनन्। हेर्नुहोस् त्यो कुरो मैले भनेको कुरा केन्द्रीय समितिमा राखेको थिएँ, त्यो एजेन्डा यदि ल्याइदिएको भए नि मुलुकलाई पनि राम्रो हुन्थ्यो, स्वयं काङ्ग्रेस पार्टीलाई पनि राम्रो हुन्थ्यो। के थियो एजेन्डा छोटकरीमा भनिदिनुहोस् न। तपाईँले हाल्नुभयो त्यो सार्वजनिक गर्नु अहिले पनि सान्दर्भिक हुन सक्छ। मैले त्यो चाहिँ नि हिडन रूपमै राखेको थिएँ अहिलेसम्म, तपाईँले सोधिहाल्नुभयो। त्यो 2टा एजेन्डा भनेको थिएँ मैले। यो मानेमा कि अहिले सान्दर्भिक हुन सक्छ त्यो होइन, त्यो नहुन सक्छ। तर त्यो अहिले अर्को एजेन्डा, किनभने समय परिवर्तन भइसक्यो। 70 साल र 78 भनेको त 8 वर्ष बितिसक्यो। अहिले त मैले छुट्टै एजेन्डा भनेको छु होइन। अहिले त मैले भनिसकेको छु यो सरकारलाई खोप नम्बर 1 भ्रष्टाचारको काण्डमा सुरु त गर, एउटा काण्ड छानबिनबाट सुरु गर, तर सानो होइन ठुलोबाट सुरु गर्ने भनेर भनिसकेको छु। तर उन्मुक्ति पाउने क्रम सुरु भइसकेको छ होइन। राम्रो गर्ने हो भने मैले भने नि राम्रो गर्नुपर्ने नि त। मैले भने कि तपाईँले भन्नुभयो नि पहिलाको 4 कार्यकाललाई बिर्सिने गरेर अब इतिहास रच्ने हो नि त शेरबहादुर देउवाले। इतिहास रच्ने हो भने खोप छिटोभन्दा छिटो उपलब्ध गराउने काममा डटेर लाग्ने। नम्बर 2 तपाईँको चाहिँ भ्रष्टाचारको काण्ड, ठुलो काण्ड सुरु गरिहाल्ने, अब सुरु गरिहाल्नु पर्छ।
ठुलो काण्डको छानबिन कुन पूर्व मन्त्री परे पनि पर्छ वर्तमान मन्त्री परे पनि पर्छन् तर सुरु गर्नु पर्यो आफै परे पनि परिन्छ जो परे पनि पर्छ तर सुरु गर्नुपर्छ नम्बर 3 स्वास्थ्य उपचार निःशुल्क आजैदेखि सुरु गर्दा त हुन्छ केही फरक पर्दैन गाउँपालिका र नगरपालिकालाई निःशुल्क स्वास्थ्य कोष केन्द्रबाट पठाइदिनु पर्यो नि पैसा त्यही सुरु हुन्छ अबको एजेन्डा यसरी जानुपर्छ निःशुल्क शिक्षाको कुरा उठाएको छु मैले तर उतिखेर मैले के भनेको थिएँ भने कि चाहिँ नि जम्मा सुरक्षा भत्ता 500 रुपियाँ थियो 500 जम्मा वृद्ध भत्ता 500 थियो अनि सुशील कोइरालालाई मैले के भनेको थिएँ भने प्रधानमन्त्री नहुँदैको केन्द्रीय समिति बैठकमा मैले के भने सुशील दा यो वृद्ध भत्ता तपाईँले 500 को 1000 बनाए पनि 500बाट 2000 बनाए पनि भोलि चुनावको बेलामा एमाले बा यो वृद्ध भत्ता हाम्रो पार्टीले दिएको है भन्दै जान्छन् यो बदमासी भइरहन्छ सधैँ हुन त यो सरकारले दिने हो तर यो चाहिँ नि चुनावी नारा गराउँछन् त्यसै वृद्ध भत्ता खारेज पनि नगर्नुहोस् बढाउन नै नबढाउनुहोस् 500 राखिदिनुहोस् तर सँगसँगै 60 वर्ष पुगेर सबैलाई स्वास्थ्य भत्ताको रूपमा महिनाको 2000 दिइदिनुहोस् एउटा एजेन्डा त यो भनेको थियो दोस्रो सुत्केरी भत्ता 2 सन्तानसम्मको लागि शिशु दर्ता गर्न जाँदाखेरि त्यतिखेर गाविस थियो अहिले पो गाउँपालिका गाविसमा शिशु दर्ता गर्न जाँदा नगर वडामा शिशु दर्ता गर्न जाँदा 5000 रुपियाँ सुत्केरी भत्ता शिशुस्याहार भत्ता सुत्केरी भत्ता मैले छोटकरीमा भनेको थिएँ सुत्केरी भत्ताको रूपमा बुझेर आउन पाओस् यति भएपछि 50 वर्षसम्म काङ्ग्रेसले एक छत्र शासन गर्छ र यो चाहिँ नि जनतालाई आवश्यक कुरा पनि हो किन भन्दा सुत्केरी हुँदाखेरि कतिको चाहिँ नि घरमा खाने पिठो पनि हुँदैन चामलको त कुरै छोड्दैन पिठो पनि हुँदैन त्यसैले यो सरकारले बेहोर्नुपर्छ भनेर त्यतिखेर यो एजेन्डा फोर गरेका थिएँ केन्द्रीय समिति धेरै नेताहरूले धनराज गुरुङले भनेको कुरो ठिक हो ल्याउनुपर्छ है भने तर केही नेताहरूले विरोध पनि गरे यसरी चाहिँ नि खट्टे छडे चाहिँ छडे हुन्छ भनियो होइन पछि गएर प्रधानमन्त्री भइसकेपछि 4 पल्ट बालुवाटारमा गएर उहाँलाई भेटेँ मैले मन्त्री बनाइदिनुहोस् कहिल्यै पनि भनिनँ मैले चाहिँ नि गएर के भने भन्दा यो चाहिँ नि ल्याइदिनुहोस् जनताको लागि ल्याइदिनुहोस् गुरुङजी मैले प्रश्न अब के हो भन्दाखेरि के चाहिँ नि हामीले अब यस्ता यो चाहिँ उतिखेरको हो तत्कालीन कुरो हो अब चाहिँ नि यो सरकारले गर्ने कुरो चाहिँ मैले अघि बिचमा भने होइन अहिले भर्खरै बिचमा भने यो सरकारले यसरी जाँदाखेरि हिजो सबै कुरो पहालिन्छ त्यसैले अब चाहिँ नि अलमल गर्ने होइन सरकारले अलमल गर्नु होइन तपाईँले भन्नुभयो नि 18 दिन 19 दिन 20 दिन गन्दैछ मन्त्रीमण्डल गठन गर्न पनि नसक्ने होइन यसरी चाहिँ नि बस्नु हुँदैन काम त समय त हरेक मिनट हरेक सेकेन्ड काउन्ट गर्नुपर्छ सरकारले कि कसरी म चाहिँ नि जनताको अपेक्षा पुरा गर्न सक्छु भने चिन्तन गुरुङजी मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको प्रसङ्ग के भने तपाईँहरू कहिलेकाहीँ 7 भाइ 8 भाइ 10 भाइ भनेर बैठक बसिरहनुहुन्छ कि कहिले कता बसेको कुराहरू बाहिर आइरहेछन् तपाईँहरूका तस्बिरहरू सार्वजनिक हुँदै गर्दा त्यो 7 भाइ 8 भाइ भन्नेले कमसेकम त्यो जोसले वर्तमान सरकारलाई केही सुझाव त दिन सकिन्छ मैले भन्दैछु त यही कुरो भन्दैछु सुझाव अब सुझाव चाहिँ नि उतिखेर चाहिँ नि सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि सुझावहरू दियो अहिले पनि हाम्रो मेरो सुझाव अलि सजिलोसँग मैले प्रविधि प्रयोग गरेर दिइराखेकै छु होइन अब 7 भाइ 8 भाइ 10 भाइ जे भन्नुहोस् हाम्रो पनि केही चाहिँ नि छलफलहरू भइराखेका छ होइन हाम्रो चाहिँ नि सायद 1-2 दिनमा भेटघाट पनि हुन्छ होला यही विषयमा यिनै विषयहरूमा चाहिँ नि राम्रोसँग सरकार चलाउने उपायहरूका साथ यतै चाहिँ नि निच्च दाँत देखाउन जाने होइन त्यो हामीलाई सुहाउँदैन पनि ठोस एजेन्डा प्रस्तुत गर्छौँ हामी प्रस्तुत गर्छौँ नै होइन र यसरी चाहिँ नि सुझावहरू दिने तयारीमा पनि छौँ तर चाहिँ नि हामीले 7 भाइ 8 भाइ 10 भाइ जम्मा भएर दिनुभन्दा अगाडि अनि व्यक्तिगत रूपमा पनि त प्रविधि प्रयोग गरेर दिइरहेका आइरहेका हुन्छन् धनराज गुरुङका सोसल मिडिया मार्फत विभिन्न किसिमका प्रतिक्रिया आइरहेका हुन्छन् यहाँहरूले गर्दा नै यहाँहरूको दबावले गर्दा नै बालुवाटारबाट पार्टीको बैठक नगर्ने निर्णय पनि भएको छ एउटा सकारात्मक सन्देश त्यसरी पनि छ यहाँहरूले पनि त्यो धन्यवादको रूपमा हेरिरहनु भएको अवस्था हो
अब यो भन्दै गर्दा अर्कोतर्फ 14औं महाधिवेशनको तयारी गर्नुपर्ने छ, नजिकिसकेका छ तर अलमल छ। महाधिवेशन हुन्न कि भन्ने धेरै आशंकाहरू पैदा हुन थाले। बताइदिनुहोस्, आज महाधिवेशन हुन्छ, हामी गर्छौँ भनेर यहाँबाट स्पष्ट आफ्ना नेता कार्यकर्ताहरूलाई जानकारी गराइदिनुहोस्। अब हाम्रो विशेष गरेर दुई नेताहरू अहिले बोल्ने सुन्छु। शेरबहादुर दाई भन्नुहुन्छ, सभापतिजी भन्नुहुन्छ भदौ 16मै म उद्घाटन गर्छु 20 पल्ट उद्घाटन गर्छु भनेर दोहोऱ्याउनुहुन्छ। वरिष्ठ नेता भन्नुहुन्छ भदौ 16-19 चाहिँ महाधिवेशन हुन्छ महाधिवेशन हुन्छ। वरिष्ठ नेता गर्नुपर्छ भनिरहनु भन्छ। र तपाईँसँग अहिले यो कुरा भनिरहँदाको मितिसम्म क्रियाशील सदस्यताको चाहिँ कुरा टुङ्गिया छैन। हाम्रो भदौ 16 देखि 19 सम्मको महाधिवेशनको कार्यतालिका भनेको ठ्याक्कै चरा उडे झैँ उडेर गएर टेक्ने होइन। वडा तहदेखि अधिवेशनहरू हुँदै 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 8 तह पार गर्नु प्रक्रिया लामो छ। र वडा तहको महाधिवेशन तपाईँको 12 गते हुनु पर्थ्यो, आज त 17 गते 5-6 दिन भइसक्यो। 12 गते सम्पन्न भइसक्नु पर्थ्यो। भनिसकेपछि मैले नबुझेको कुरा के भन्दा म आफै केन्द्रीय सदस्य छु, मेरो नेताहरूलाई यो बारेमा मैले बुझ्न सकेको छुइनँ। अहिले दुईटै नेताको कुरा बुझ्न सकेको छुइनँ। कता कता चिन्ता पनि देखिए जस्तो देखिन्छ। र सुदर्शनजी यो बडो अचम्म के भने बरु भनिदियो भने हामी यसै जान्छौँ है। अब हामी यसै जान्छौँ। भदौको 20-21 हाम्रो महाधिवेशन सुरु नगरी नहुने हो प्रक्रिया। त्यसैले महाधिवेशनको प्रक्रिया भनेको यो 8 तह हो। त्यसैले अब चाहिँ नि डिटरमाइन भएर के भन्नु पर्यो भने पहिला यो टुङ्ग्याइहालौँ, विवाद जे छ होइन, टुङ्ग्याएर चाहिँ नि यो क्रियाशील सदस्यताको कुरा टुङ्ग्याएर निर्वाचन निर्देशिका टुङ्ग्याएर त्यसपछि घोषणा के गर्न सक्नु पर्यो भने हामी अब भदौको फर्स्ट विक अथवा भदौको सेकेन्ड विकबाट हामी कार्यतालिकै बनाएर फेरि त्यसै पाइँदैन कार्यतालिका बनाएर हाम्रो महाधिवेशन सुरु भयो। हाम्रो वडा तहबाट यो यति गते भदौको यति गते हाम्रो वडा तह, अनि त्यसपछि यति गते यो तह गाउँपालिका तह नगरपालिका तह भनेर सिरियल सहित निर्वाचन आयोगलाई बुझाइदिनु पर्यो। त्यति भयो भने बल्ल होला, नत्र गर्छौँ भन्ने अनि त्यसपछि तयारी केही पनि छैन। जबकि तपाईँको निर्वाचन समितिले नै हामीलाई निर्वाचन निर्देशिका र चाहिँ नि यो क्रियाशील सदस्यताको हाम्रो हातमा परिसकेपछि, भोटर भनौँ न त्यसलाई, हातमा परिसकेपछि 50-55 दिन हामीलाई भनिसकेको अवस्थामा ल अब चाहिँ 1 महिना पनि छैन। जबकि निर्वाचन समितिले 50-55 दिन मागिराखेको छ। अब हाम्रो नेताहरूले एउटाले गर्नुपर्छ भन्छ, एउटाले उद्घाटन गर्छु भनेर जग हँसाउने काम गर्नु हुँदैन। यति चाहिँ इमान्दारी त हुनुपर्छ नेतामा, त्यो बोल्डनेस पनि हुनुपर्छ कि अब दुई नेताहरूले चाहिँ त्यो बोल्डनेस देखाउनु पर्यो नि त। अब उहाँहरूले हामीले र पदाधिकारीहरू पनि सँगै, किनभने पदाधिकारी बस्ने गर्छ नि त, हाम्रो त बोलाउँदैन, पदाधिकारी बस्दै निर्णय गर्दै गर्नुहुन्छ उहाँहरू। र पदाधिकारीले पनि यो ठ्याक्कै व्यावहारिक कुरो गरिदिनु पर्छ, अलमल गरिदिनु। धेरै कार्यक्रम अलमल भएर हामीलाई फोन गर्छन्, बाबा दर्जनौँ फोन के आउँछ भन्दाखेरि अहिले जिल्लाबाट अधिवेशन कहिले सुरु हुन्छ, तपाईँले सोध्नुभयो चाहिँ अधिवेशन हुन्छ कि हुन्न, बडो अप्ठ्यारो क्वेसनहरू आइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी यसै जाँदैछौँ भन्ने कुरा प्रष्ट भन्न सक्नुपर्छ। त्यो आँट चाहिन्छ क्या नेतामा। गुरुङजी, अर्को कुरा कि वंश परम्परा कि वरिष्ठताको आधारमा अहिलेसम्म कङ्ग्रेसको नेतृत्व छ। अबको 14औं महाधिवेशनबाट नेतृत्व कस्तो आउँछ र तपाईँहरू जस्ता अझै पनि युवा भन्नेहरूले कस्तो नेतृत्व ल्याउँदै हुनुहुन्छ काङ्ग्रेसमा? कृपया हामीलाई युवा नभनिदिनु होला, हामी वैचारिक समूह भन्छौँ हामीलाई होइन। वैचारिक रूपमा हामी एकदमै बहस चलाउँछौँ वास्तवमा हामीभित्र, हरेक एजेन्डामा हामी वैचारिक बहस चलाइराखेका हुन्छौँ। त्यसैले वैचारिक समूहको रूपमा हो यो।
यसमा जो पनि जोडिन्छ फेरि यसमा यो त्यो भन्ने छैन। अब तपाईँले भन्नुभयो कि चाहिने नेतृत्वको सन्दर्भमा 14औं महाधिवेशनमा अब वरिष्ठताका क्रममा आउने हो कि अथवा वंशको आधारमा आउने हो कि भन्ने कुरा गर्नुभयो। वंश भनेको चाहिने के हो त भन्दाखेरि हामी पनि वंशभित्र पर्छौँ भने मेरो दागी छ है। फेरि बिपी किशुनजी, गणेशमान, सुवर्ण उहाँहरू हाम्रो पनि त पिता तुल्य हुनु। त्यसैले मेरो बा मात्रै कसैले त्यो चाहिँ नि कसैको एउटाको मात्रै भनेको जन्मको आधारमा बाउ मान्न भएन होइन, कर्मको आधारमा बाउ मान्ने हो, पिताजी कर्मको आधारमा मान्ने हो। त्यसैले हामी पनि वंशदारी हौँ, हकदारी हौँ। एउटा पक्ष यो भयो। अब अर्को पक्ष के हो भन्दाखेरि अब वरिष्ठताकै कुरा गरिरहने हो भने त सायद मलाई लाग्छ मोदी आउने 10 वर्ष कुर्नु पर्थ्यो प्रधानमन्त्री हुनलाई त्यहाँ नजिकै। र अरू देशमा पनि वरिष्ठताको कुरा गर्ने अरू धेरै देशहरूमा 35, 40, 45 वर्षमै राष्ट्रपति प्रधानमन्त्री भइराखेका छन् होइन। नेतृत्व लिडरसिप भनेको के हो त भन्दाखेरि कर्मको आधारमा, क्षमताको आधारमा चाहिँ अघि बढ्ने हो, वरिष्ठताको आधारमा होइन के। त्यस कारणले गर्दाखेरि कर्मको आधारमा नेतृत्व लिने हो। कसको नेतृत्व आउँछ भनिदिनुहोस्। हामी अन्ततिर पनि छौँ। कङ्ग्रेसमा अबको नेतृत्व कस्तो हुन्छ? यही डाइनामिक एकदमै डाइनामिक। तपाईँको अब यो परम्परागत सोच, परम्परागत शैली, परम्परागत तौर तरिकाबाट काङ्ग्रेस अघि बढ्न सक्दैन। दर्जन बढी आकाङ्क्षी छन्। के भयो त? राम्रो हो नि यो पक्ष त राम्रो हो। खालि 2-3टा ग्रुप मात्रै बनाएर लड्नुपर्छ भने के छ? 2 दर्जन लडौँ न, 2 दर्जन किन? यसमा धनराज गुरुङको स्थान कहाँ रहन्छ आगामी महाधिवेशनमा? महामन्त्री भन्दा तल हुँदैन। महामन्त्री उपसभापति मध्ये एउटामा म उपस्थित हुन्छु। कुन गुटबाट? गुटको प्रसङ्ग चल्छ? अब तपाईँले गुट भनिहाल्नुभयो होइन। अहिलेसम्म म चाहिँ नि अब हाम्रो अब 13औंमा म जुन गुटबाट समाहित भएको थिएँ अहिले पनि त्यही लाइनमा हुनुहुन्छ। त्यहीँनिर छु अहिले पनि, त्यहीँनिर छु। त्यो चाहिँ नि अब ठ्याक्कै परम्परागत गुट अहिले तोडिन सक्छ। फेरि परम्परागत गुट तोडिन सक्छ अहिले। यस, चाहे त्यो मैले फाट्टै भनिदिउँ न, किन चाहिँ लुकाउने? शेरबहादुर गुट, रामचन्द्र कोइराला गुट, सिटौला गुट भने जुन परम्परागत गुटहरू बने नि त्यो चाहिँ नि भत्ताभुङ्ग हुन सक्छ यो 14औंमा र गर्नु नि पर्छ। नयाँ शक्ति आउन सक्छ सबैबाट फ्युजन। यस, काङ्ग्रेसलाई बनाउने हो भने चाहिँ नि यो चाहिँ परम्परागत गुटहरू, फेर मात्रै समाउने गुटहरू, दौराको फेर समाउने, साडीको फुर्को समाएर नेता जन्माउने परम्परागत गुटको अन्त्य 14औं महाधिवेशन गर्नुपर्छ। दम छ गर्नुहुन्छ? दम भएर त बोल्दैछु, दम नभए बोल्छु। अब हामी अन्तिम मिनटमा छौँ। तपाईँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ, एउटा दुःखद घटना पनि घटेको छ महाकालीमा। एकजना विदेश हिँडेका युवा बेपत्ता छन्। भारतीय पक्षले होइन भनेर दाबी गरेको छ। यद्यपि नेपालका त्यहाँका नागरिकहरूलाई सोध्ने हो भने भारतीय पक्षको ज्याजती नै हो भनिरहेछन्। कहिलेसम्म यसरी भारतको व्यवहार सहेर बस्ने नेपालीले? वास्तवमा घोर आपत्तिजनक, निन्दनीय, यसको सायद शब्द नै छैन। त्यति धेरै आपत्तिजनक कार्य भारतीय एसएसबीबाट भएकै हो। भारतले झुटो बोलेर हुन्छ, झुट बोल्न पाइन्छ। असल छिमेकीको नाताले त माफी मागेर पीडित परिवारलाई क्षतिपूर्ति दिने कुरो पो गर्नु पर्थ्यो त। भारतले त्यति असल छिमेकीको व्यवहार पनि नगर्ने हामीसँग, नेपालसँग। त्यसैले यो घटनामा नेपाल सरकारले तत्काल
आपत्ति जनाउँदै र भारतलाई चाहिँ नि नोटिस पठाउनु पर्छ। नम्बर 1, सधैँ यस्तै भइरहने हो। अहिले दार्चुलामा एउटा घटना घट्यो, केही पहिले चाहिँ नि कञ्चनपुरमा अर्को घटना घटेको थियो, तपाईँलाई थाहा छँदैछ। त्योभन्दा अलि अगाडि चाहिँ नि यो सुनसरी कोशी नेर पनि एउटा अर्को घटना घटेको थियो होइन। बोर्डरमा यस्ता घटनाहरू घटिरहेका छन्। नेपालीहरूलाई कति ठाउँमा गोली हानेर मारेका छन् होइन। भनिसकेपछि हामीले पनि त्यसको चाहिँ नि अब सधैँ रोदन मात्रै किन, रोदन मात्रै होइन, हामी पनि त्यसका लागि हामीले त्यसको प्रतिरक्षाका लागि फाइटै गर्नुपर्छ भन्ने होइन। त्यसको लागि हामीले व्यवस्थित बोर्डर किन नगर्ने। तर यस विषयमा सरकारले अलि खुट्टा कमाउन थाल्यो भन्ने प्रसङ्गहरू पनि र अर्को कुरा सरकारले खुट्टा कमाउनै हुन्न। अन्तमा अर्को कुरा यहीसँग अघिको कुरासँग अर्को पक्ष के भने हामी कति कमजोर। अर्को मुलुक भएर अहिले पनि सदरमुकाम आफ्नो जिल्ला सदरमुकाम अथवा अर्को आफ्नो अर्को भूभागमा देशको आफ्नै देशको अर्को भूभाग अथवा आफ्नै देशको राजधानी आउन पनि विदेशको भूमि प्रयोग गर्नुपर्ने चाहिँ नि अवस्थालाई तुरन्त तत्काल हटाउन लागि आफ्नै भूमिबाट एक्सेस जोड्नको लागि तत्काल किन प्रारम्भ नगर्ने, यो पनि अर्को पक्ष रह्यो। अर्को के भन्दै हुनुहुन्थ्यो तपाईँले अहिले अन्तिममा केही छ र त्यसको सरकारले खुट्टा कमायो भन्ने कुरा। सरकारले खुट्टा कमाउनै पाइँदैन यस्तो कुरामा। यो त राष्ट्रियतासँग नि जोडिन्छ यस्ता विषयमा। हस् धनराजी, हाम्रो निर्धारित समय सकियो। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामी समग्रमा नेपालको राजनीतिक व्यवस्था र यसभित्र खेलिरहेका पात्रहरूको बारेमा चर्चा गऱ्यौँ। साथसाथै वर्तमान सरकार र यसका चुनौती र अवसरका पनि कुराकानी गऱ्यौँ भने नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको प्रसङ्ग पनि कोट्याउने प्रयास गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।